केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक निर्वाणा बेकरी एन्ड क्याफे, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड, कालिम्पोङ। लहेर एन्टरप्राइजेस, होलसेलर अफ डिस्पोजेबल आइटम्स, रेसी रोड नियर डेभिड ग्यास, कालिम्पोङ। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबीआई बैंक, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल, रेसी रोड नियर बैंक अफ बडोदा, कालिम्पोङ। दामी चाय विथ म्याजिकल टेस्ट, प्रिमियम आसाम CTC टी। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। पश्चिम बङ्गाल दमाई विकास बोर्डका चेयरम्यान गङ्गासागर पञ्चकोटीको जलाइयो वाहन। विनायखेमा गोर्खा जनमुक्ति मोर्चा सिटोङ लाजपन्चर समष्टिको जनसभा सम्पन्न। खर्साङको 3 नम्बर गाउँमा सार्वजनिक भवनको गरियो उद्घाटन। सुके मानेबाजङ समष्टिमा हिल टिएमसीको सभा सम्पन्न। अनि मानव उत्थान सेवा समिति कालेबुङ तहसिल अनि मङ्पु तहसिलको पक्षबाट मिसनरी अफ च्यारिटी होममा मानिसहरूलाई व्हिलचेयर, दराज, आल्मिरा आदि गरियो प्रदान। पश्चिम बङ्गाल दमाई विकास बोर्डका चेयरम्यान गङ्गासागर पञ्चकोटीको वाहन जलाइदिएको घटना अघि आएको छ। शनिबार राति गङ्गासागर पञ्चकोटीको सेतो रङको स्कर्पियो दार्जिलिङको बदमताम टी स्टेट बच्चाबारीमा उपद्रोहीहरूले जलाइदिएको हो। प्राप्त जानकारी अनुसार दार्जिलिङको बदमताम टी स्टेटमा शनिबार पञ्चकोटी आफन्त कहाँ मरौमा पुगेका थिए। बेलुकी 6 बजी बाटोमा उनले आफ्नो वाहन पार्क गरेर आफन्त कहाँ गएपछि राति 10 बजी आफ्नो वाहनमा दुष्कर्मीहरूले आगो लगाएर जलाइदिएको थाहा पाएको बताइएको छ। आगो निभाउने कुनै साधन नहुँदा वाहन जलेर सम्पूर्ण रूपले नष्ट भएको बताइएको छ। पञ्चकोटीले उक्त घटनालाई सम्पूर्ण दमाई जातिमाथिको अन्याय भएको बताएका छन्। साथै उनले यस्तो घटना केवल आफूमाथि मात्र भइरहेको जनाएका छन्। दोषीलाई चाँडै खोजेर सजाय दिनुपर्ने माग गर्दै दार्जिलिङ थानामा प्राथमिकी दर्ता गरिने पनि उनले जनाएका छन्। आउँदा चाहिँ मेरो गाडी त्यहाँ राखेर बच्चाबारी त्यहाँ राखेर चाहिँ म त्यहाँबाट आधी घन्टा जस्तो हिँड्नुपर्छ। अन्त हिँडेर गएँ 6 बजीमा त्यहाँ आइपुगेको 6:30मा। त्यहाँबाट गाडी पार्क गरेर म गएँ घरमा गएर बातचितहरू मारेर परिवारसँग भेटघाट गरेर फर्किनु लागि म तर्सारमा थिएँ। 10 बजे थियो सायद 10 बजे ठुलो आगो बलेको त्यहाँ अब आयो आवाज आयो। अनि गरेर हामी सबैजना जाँदा चाहिँ यहाँ मेरो गाडीमा आगो लागिरहेको थियो रहेछ। अन्त बचाउने पनि अवस्था भएन, त्यो आगो मार्ने पनि कुनै त्यहाँ साधन पनि थिएन। सबै आगो चाहिँ खरानी भयो, मतलब चाहिँ खरानीमै भएको छ। तपाईँले भिडियोमा देख्नुभयो होला है। यो अब मलाई मात्रै होइन, यो सम्पूर्ण हाम्रो दमाई कम्युनिटीको निम्ति एउटा नाटक घटना हो। यो यस्तो नहुनु पर्ने हो। आज मलाई गाडी बच्चाबारीमा सानो पार्किङ छ, त्यहाँ पार्क गरेको थिएँ। हजुर, अनि त्यहाँ त्यस्तो घटना। अन्त यो हाम्रो जातिलाई चाहिँ एकदम अन्याय भइरहेको छ। अब म सेक्युर छैन भने मेरो कम्युनिटी कसरी सेक्युर हुनसक्छ होइन र? अन्त यसरी टार्गेट गरिरहेको छ। यो प्रथम घटना होइन, पहिला पनि 2007मा पनि मेरो घर अब तोडफोड गरेको थियो, गएको थियो। आज यो गाडीलाई फेरि उनीहरूले खरानीमा प्रयोग गरायो। अब हामीले त्यस्तो नराम्रो काम केही गरेको छैनौँ होइन। गरिबको एउटा छाना फेर्ने काम गरिरहेको छौँ, गरिबको आँसु पुस्ने काम गरिरहेको छौँ। यस्तो असामाजिक तत्त्वहरूले चाहिँ यस्तो खालको कार्यक्रम गरिरहेको छ। त्यस्तो त छैन, व्यक्तिगत त मेरो के छ, हाम्रो कम्युनिटीहरू छ, अरूहरू पनि छ। मेरो म त्यहाँ डेली जानु सक्ने कुरा आएन। म त वर्षमा एउटा 6 महिनामा जान्छु। अब इन्भेस्टिगेसन हुँदैछ, पुलिस डिपार्टमेन्टहरूलाई दिएको छौँ। अब आज जाँदैछु भाइसहरूको एफआइआरहरू दिनु र दार्जिलिङमै गर्छु।
दार्जिलिङ बस्दा हो। उहाँहरूले अवश्य पनि यस्तो इन्भेस्टिगेसन गरेर उसको जो कल्प्रिट छ त्यसलाई चाहिँ निकालेर न्यायोचित सजाय दिनुहुन्छ भन्ने आशा गर्छु। विनय खेमा गोर्खा जनमुक्ति मोर्चा सेल्पु सिटोङ लाठपन्चर समष्टिको आयोजनामा सेल्पु जनमैदानमा समष्टि स्तरीय जनसभा सम्पन्न भएको छ। जनसभामा केन्द्रीय समिति नेतृत्वहरू, खर्साङ महकुमा समितिका पदाधिकारीहरू, युवा मोर्चा उपाध्यक्ष बारुद थापा, नारी मोर्चा पदाधिकारीहरूको उपस्थिति रहेको थियो। वक्ताहरूले जनसभालाई सम्बोधन गर्दै पार्टीको औचित्यबारे वक्तव्य राखेका थिए। सभामा उपस्थित रहेका गोर्खा जनमुक्ति मोर्चाका प्रवक्ता केशवराज पोखरेलले आफूहरूले पहाडमा प्रजातन्त्र बहाली गर्ने काम गरिरहेको तर अहिले आएर अरूले राजनैतिक कुसंस्कार फैलाउने काम गरिरहेको बताएका छन्। आन्दोलन छेडिएको थियो त्यस समयमा यो सेल्पुको स्कुलहरुमा भित्तातिर समष्टिको जनसभामा 1500 भन्दा बेसी मान्छे मैले यहाँबाट स्पष्ट हुन्छ हामी 75 को बहाली गर्न चाहिरहेको छौँ, जुन चाहिँ हामी गणतान्त्रिक पद्धतिलाई रेस्पेक्ट गरेर जनताको बीचमा गएर बुझाएर नयाँ पहाड बनाउने त्यही क्रममा हामी लागेको छौँ। अनि हामीले गर्नै पर्छ किनभनेदेखि जनतालाई केही पनि बुझाबुझ गरेर भुल बुझाएर फेरि 2017 महासंहार भयो भने पहाड फेरि पछाडि सरेर जान्छ। त्यसले गर्दाखेरि त्यो हुन नदिनको निम्ति हामीले यहाँको आएर हामीले जनतालाई सचेत बनाउन प्रयास गरेका छौँ। खर्साङको 3 नम्बर गाउँमा आज जिटिए चेयरम्यान अनित थापाले सार्वजनिक भवनको उद्घाटन गरेका छन्। उद्घाटन कार्यक्रममा सम्बोधन राख्दै थापाले गाउँ यदि एकतामा छ भने कुनै पनि शक्तिले एकतालाई रहेको गाउँलाई बिगार्नु नसक्ने बयान दिएका छन्। त जुनै पार्टी आए पनि गाउँ चाहिँ युनाइटेड भएर बस्छौँ, गाउँवासी एकता भएर बस्छौँ हेर्नुहोस्। मेन इम्पोर्टेन्ट चाहिँ गाउँवासी एकता भयो भने कसैले पनि केही गर्न सक्दैन। हुन त यहाँको युनिटी एकदमै कडा थियो हेर्नुहोस्। त्यो भन्दिनँ कि एउटा समाज भएको ठाउँ हो भनेपछि धेरै युनिटी स्ट्रङ छ। तर यसलाई चाहिँ अझै हाम्रो राम्रो काम गरेर राम्रो इन्भाइरोमेन्ट क्रिएट गरेर यो गाउँको नाम सुनाम गरौँ र आउने दिनमा तपाईँहरूलाई पनि मैले जे पनि सहयोग गर्न सक्छु त्यो सहयोग गरेको हुन्छ। र तपाईँहरूको ब्लेसिङ आशीर्वाद पनि मलाई खाँचो छ, किनभने मैले ठुलो च्यालेन्ज लिएर अगाडि बढ्दैछु, ठुलो सङ्घर्ष लिएर म अगाडि बढ्दैछु। किन हाम्रो जुन पहाडको गोरेटो छ त्यो गोरेटोलाई हामीले नयाँ दिशातिर लाँदैछु र यस दिशामा तपाईँहरूको सहयोग र ब्लेसिङको अपेक्षा लाँदै मेरो सेवा। हिल टिएमसी सुकेमाने भन्ज्याङ समष्टिलाई अझ दह्रो बनाउने उद्देश्य राखेर आज सुके सिमाना बजारमा समष्टिका युवाहरूलाई लिएर सभा सम्पन्न गरिएको जानकारी युवा एकाइ सुकेमाने भन्ज्याङ कोअर्डिनेटर प्रदीप गुरुङले दिएका छन्। गुरुङले युवा एकाइमा आगामी दिनहरूमा अझ व्यापक सङ्ख्यामा युवाहरूलाई सम्मिलित गरिने निर्णय लिएको बताएका छन्। यो युवा समिति गठन आजको दिन हामीले गरेका छौँ र जसमा हामीले धेरै थुप्रै युवाहरू हामीसँग जोडिएको छ, जसमा हामीले सबै ब्लकबाट दुईजना एक-एकजना प्रतिनिधिहरूलाई लिएर एकदमै बृहत रूपमा भएको कारणले गर्दा चाहिँ हामीले सबै ठाउँबाट चाहिँ दुईजनाको लाई लिएर हामीले यो समष्टि गठन युवा समष्टि गठन गरेका छौँ, युथ कमिटी गठन गरेका छौँ, जसमा हामीले युथका प्रेसिडेन्ट हामीले दावा तामाङज्यूलाई चुनिएका छौँ र यस्तै प्रकारले सेक्रेटरी पदमा हामीले हाम्रा श्यामुल भाइलाई राखेका छौँ र यसै प्रकारले जोइन्ट सेक्रेटरी हाम्रा अश्विन राई अनि मिडिया सेलमा हामीले प्रशान्त घिमिरे उहाँ भाइलाई राखेका छौँ र त्यस्तै प्रकारले जोइन्ट ट्रेजरर नर्बु शेर्पा अनि एडभाइजरीमा हामीले जितेन छेत्री अनि देवेन तामाङ अनि वाङचुक तामाङ कैयावीर पार्मेन अनि सबै क्षेत्रबाट हाम्रो युवाहरूलाई लिएर हामीले आजको यो मिटिङ गरिकन हामीले युथ कमिटी गठन गर्न सफल बनेका छौँ र यस्तै प्रकारले आगामी दिनहरूमा पनि थुप्रै युवाहरू जोडेर हामीले काम गर्नेछौँ र हाम्रो टिएमसी पार्टीलाई अझै बलियो बनाएर लानेछौँ यस क्षेत्रमा। र अहिले गोर्खा जनमुक्ति मोर्चा एकका अध्यक्ष विमल गुरुङले आज खर्साङमा पत्रकार सम्मेलन मार्फत केही दिनअघि खर्साङ क्षेत्रको विषयमा उनले दिएको बयानको स्पष्टीकरण दिँदै खर्साङ यस्तो ठाउँ हो जहाँ टुरिज्म सेक्टर नरहेको बताएका छन्। उनले 2012 देखि 2017 सम्ममा बेलाटार रोहिणी घिर्लिङ परियोजना प्याराग्लाइडिङ परियोजनाहरू टुरिज्म सेक्टरको निम्ति गरिने विचार राखेको व्यक्त गर्दै खर्साङमा हालसम्म टुरिज्म विभाग फस्टाउन नसकेको कारण टुरिस्टहरू यस ठाउँको सौन्दर्य अनि खानपिनप्रति चासो नराखेको अनि दार्जिलिङ आउने जाने क्रममा खर्साङमा शौचालयको मात्र प्रयोग गरिरहेको कारण आफूले
केही दिन अघि यस्तो बयान दिएको भनी बताएका छन्। खरसाङबाट हनुक थापाको रिपोर्ट। और इसीलिए मैंने बोला कि इसको एक टूरिज्म सेक्टर में बढ़ोतरी देना है, अच्छा बनाना है। तो खरसाङ के लिए टूरिज्म सेक्टर में क्या कुछ किया, मैंने जो बनाया उसको भी आगे काम नहीं किया है। देखिए रुपये का हालत अभी पूरा क्या लग गया है। ये प्रोजेक्ट सैंक्शन होना चाहिए और पूरा कंप्लीट होना चाहिए था। और चिमली का जो है, जो दृश्य वहाँ से देखता है पूरा 360 डिग्री में देखता है, इसको पूरा इस्तेमाल करना चाहिए। और यहाँ का आयुष्य एक एजुकेशन है, एक ये टूरिज्म सेक्टर है। सबसे ज़्यादा एजुकेशन और टूरिज्म सेक्टर में हम लोग कुछ करना चाहिए। और मैंने इसी कंसेप्ट को लेकर 4.5 वर्ष में ये काम करने के लिए आगे गया था। लेकिन अभी आके ये सिर्फ बेलटार का बात नहीं है, रोहिणी का बात नहीं है। ये प्रोजेक्ट इतना मैंने जगह जगह में बनाया था, जो जामुने रक गार्डन का जो विषय है और कालिम्पोंग का भी जो रेलीपाला है, ये सब जगह में मैंने टूरिज्म सेक्टर में बहुत अच्छा एक प्रोजेक्ट बना के आने वाला दिन में इसका आय स्रोत का रूट बन जाए। लेकिन अभी तक यहाँ पर कुछ भी नहीं हुआ है। तो 3 वर्ष में इतना पैसे यहाँ पर आए हैं, तो इसको इस्तेमाल सही तरीका से करना चाहिए। अभी यहीं पर लंगू गार्डन बंद है, नहीं होना चाहिए, नहीं होना चाहिए। मैंने मीटिंग बुलाया है लोग को, मालिक को बुलाया है कि इसको जल्द से जल्द करना होगा, नहीं तो उसको डिसीजन लेना होगा। जैसे कालिम्पोंग में उसी दिन आया था कुणाल प्रधान ने, जो सोशल मीडिया की तरफ से आपको एक थ्रेटनिंग दिया था, उसको किस नज़र से देख रहे हैं? जिस पार्टी में वो रह चुकी है उसने कितना ऐसा अशांति माहौल बनाने की कोशिश किया है। और हाईवे में भी उसने जो बंदूक हाथ में लेकर गोली चलाया, 2 आदमी को वहाँ पर गोली लगा हुआ। तो वो आदमी GTA-2 का कार्यकर्ता है वो। और लीडर को उसको समझना चाहिए कि जितना भी पहाड़ है अशांति किसने कर रहा है, ये लोग कर रहा है। और मेरे को कालिम्पोंग जाने के लिए वो लोग रोकने के लिए कोशिश कर रहे हैं, तो मैं तो जाऊंगा, मेरा घर है वो, मेरा अपना घर है। दार्जिलिंग में भी आने के लिए मेरे को बोला था कि झंडी दिखाएंगे, मैं झंडी कुछ भी दिखाएंगे, अभी मैं झंडी दिखाऊंगा बाद में। कैंडिडेट क्या होगा, मतलब आप कैंडिडेट क्या होगा, कैसा होगा, बाद में, अभी तय नहीं है। अभी डिसीजन हम लोग ने नहीं लिया है, बाद में करेंगे। मानव उत्थान सेवा समिति कालेबुङ तहसिल र मङ्पु तहसिलको पक्षबाट मिसनरी अफ च्यारिटी डिसेबल होममा शारीरिक असक्षम मानिसहरूलाई व्हील चेयर, दराज, आर्मिरा आदि आवश्यक सरसामानहरू प्रदान गरिएको छ। कार्यक्रममा तहसिल प्रमुख महात्मा महेश्वरी बाईजी, मङ्पु तहसिल प्रभारी महात्मा अलकनन्द बाईजी, सचिव दुर्गा छेत्री, मङ्पु तहसिल सचिव एलबी राई, च्यारिटी होमकी सिस्टर सोनिया एमसी, युवा तहसिल संयोजक गोविन्द भुजेल, जिल्ला संयोजक मनिष कोठारी, शाखा युवा संयोजक सुशील गुरुङ लगायत अन्यको उपस्थिति रहेको थियो। विशेष गरी सतपालजीको नाति श्री हंसको जन्म जयन्तीको अवसर पारेर देशव्यापी रूपमा सेवामूलक कार्य सम्पन्न गरिएको हो। यसरी होममा आएर असहाय मानिसहरूलाई आवश्यक सरसामान दिएकोमा होमकी सञ्चालिका सिस्टर सोनिया एमसीले मानव उत्थान सेवा समिति प्रति आभार जनाएकी छन्। I can't express Nepali so well, but I have no words to express. I never thought all of you will come with so many gifts for us. You yourself is a great gift for us in this year of New Year. So I wish you all a happy New Year. We are not able to do what we do, but what you can do, we cannot do. But all of us together, we can do many things, isn't it? मानव उत्थान सेवा समितिले सफाई अभियान, असहायहरूलाई लुगाफाटा वितरण लगायत विभिन्न सेवामूलक कार्यहरू गर्दै आइरहेको छ। कार्यक्रम विषय शाखा युवा संयोजक सुशील गुरुङले जानकारी दिएका छन्। विशेष उद्देश्य परम पूज्य श्रीहंस महाराजजीको जन्मदिनको अवसरलाई लिएर पनि आजको दिन हाम्रो यस कार्यक्रम सम्पूर्ण भारतवर्षभरि नै हामीले यो सेवा गर्ने एउटा परम पूज्य श्री विभुजी महाराजले मौका दिनुभएको छ र यसमा हामीले यहाँनिर सिस्टरहरूसँग बात गरेर उहाँहरूले हामीलाई केही सामानहरूको निम्ति हामीलाई भन्नुभएको थियो र उहाँहरूलाई हामीले हाम्रो मानव उत्थान सेवा समितिको तर्फबाट सम्पूर्ण भक्तजनको तर्फबाट हामीले केही सेवा गर्न पाउँदा आज तपाईँ हामी सम्पूर्ण भक्तजनहरू खुसी छौँ। अमूल्य भारतले 23 जनवरीको दिन मङ्पुमा पर्यटनलाई लिएर सेमिनार सम्पन्न गर्ने भएको छ।
मङ्पुमा पुष्कर सन्यासीको अध्यक्षतामा मङ्पुलाई पर्यटन विकासतिर अघि लाने विषयमा एक सभा सम्पन्न भयो। सभामा प्रमुख अतिथिका रूपमा उपस्थित पर्यटन विभागका राज बासुले अमूल्य भारतले पश्चिम बङ्गालको विभिन्न क्षेत्रमा पर्यटन उद्योगलाई लिएर सेमिनार गरिरहेको जनाएका छन्। यसरी नै आगामी 23 जनवरीको दिन मङ्पुमा पनि पर्यटन उद्योगलाई लिएर अमूल्य भारत अनि मङ्पु इको टुरिज्म वेलफेयर सोसाइटीको संयुक्त आयोजनामा सेमिनार गर्ने भएको जनाइएको छ। हामीले खासमा मङ्पु आउने कारण चाहिँ हाम्रो यो एउटा हेरिटेज टुरिज्मको मिसन हो र यो हेरिटेज टुरिज्मको मिसनको अन्डरमा चाहिँ हामी के सोध्छौँ भने दार्जिलिङमा चाहिँ दार्जिलिङ टाउन चाहिँ हाम्रो उसको टाउको भयो भने क्राउन भयो भने चाहिँ मङ्पु चाहिँ यहाँको हेरिटेज टुरिज्मको आत्मा हो भन्ने चाहिँ यो कोसिस चाहिँ हाम्रो विगत 20-30 वर्षदेखि हामी लागिरहेको छु र यो 20-30 वर्षमा चाहिँ हामी जुन पर्यटनकोमा सोच छ त्यसमा वरिपरिको सबै जोडिसक्नु भएछ। हाम्रो जस्तो तपाईँको मामरिङ भयो, यता लाटपन्चार भयो, तपाईँको सिटोङ भयो, धेरै ठाउँहरू तपाईँको यता वरिपरि 6 माइल लामाहट्टा सबै जोडिसकेको छ, तागदाहरू सबै जोडिसकेको छ। बिचमा मङ्पु मात्रै एउटा कुनै कारणले टेक्निकल कारणहरूले चाहिँ त्यति जोड्नु सकेको छैन र हाम्रो अहिलेको जुन स्टेट गभर्मेन्ट छ, स्टेट गभर्मेन्टको इन्ट्रेस्टले गर्दा चाहिँ हामीले धेरै यहाँ फरक देख्दैछु र हाम्रो रविन्द्र भवन पनि हाम्रो तपाईँको अपग्रेडेसन भएछ, त्यो एकदम रिपेयर भएर राम्रो भएछ। अझै हेरिटेजमा इन्ट्रेस्ट लिनु चाहिँ हिजो अस्ति नै हाम्रो पर्यटन मन्त्री श्री गौतम देवजी आउनु भएको थिए र सुरेल बाङ्लो पनि हामीले रेनोभेट गर्ने भनेर भन्नुभएको छ। इमिडिएट यो 23 तारिक र उसको अगाडि पछाडि पनि एउटा 1 दिवसीय कि 2 दिवसीय कि 3 दिवसीय एउटा फेस्टिभल मङ्पुवासीहरू नै यहाँ अर्गनाइज गरेर हामी यो हेरिटेजलाई चाहिँ ग्लोबली पुर्याउनु सक्यो र मङ्पुलाई चाहिँ एउटा बिचमा ठुलो रुख राखेर चाहिँ यो पर्यटनलाई चाहिँ यो हेरिटेज टुरिज्म, दार्जिलिङको हेरिटेज टुरिज्मलाई चाहिँ हामी ग्रामीण क्षेत्रमा पनि हामी राम्रो गर्नु पाऊँ र यो हाम्रो जुन गाउँवासी छ, गाउँवासीको यो इन्टेन्जिबल हेरिटेज पनि टुरिज्मको एउटा ठुलो रोलमा प्ले गरेर, किन हामी के हेर्छौँ टुरिज्म भन्यो भने आजको दिनमा जुन घरवासमा जुन होमस्टेमा मान्छेहरू बसिराख्नु भएछ त्यहाँ त्यसको कल्चरल इन्टरेक्सन कम्ती हुन्छ। त्यो कल्चर हाम्रो अथेन्टिक, हाम्रो दार्जिलिङ एरियाको अथेन्टिक कल्चरल इन्टरेक्सन कसरी हुन्छ त्यो कोसिसमा चाहिँ हाम्रो यो फेस्टिभल पनि त्यो कोसिसमा राखिराखेको छु। यसमा हाम्रो वेस्ट म्यानेजमेन्टहरू हुन्छ, कसरी चाहिँ हामीले वेस्ट टु वेल्थ हामीले बनाउनु सक्छौँ त्यसको ट्रेनिङ पनि हाम्रो आइरहेको छ र त्यो सँगसँगै हाम्रो मेडिसिनल जुन हर्ब्स एन्ड स्पाइसेस छ जुन हामी खानामा चलाउँछौँ त्यसलाई कसरी अगाडि बढाउने र ग्रामीण पर्यटनलाई कसरी अगाडि बढाउने, त्यो सँगसँगै हाम्रो यहाँको जुन साहित्य छ, यहाँको हाम्रो कल्चरहरू छ, हाम्रो गीत डान्सेसहरू छ त्यसलाई पनि हामी कसरी यसलाई चाहिँ हामी अगाडि बढाउन सकिने यो पर्यटनको थ्रुमा। किन पर्यटन राजबासुले मङ्पु सिन्कोना उद्योगको होमस्टेहरू एनओसी नपाएको कारण पछाडि रहेको बताउँदै यस विषयमा अमूल्य भारत अनि पर्यटन मन्त्रीले पहल गरिरहेको र यसै महिनाभित्र यहाँको होमस्टेहरूले एनओसी पाउने कुरा उनले बताएका छन्। दिव्य गुरुङले सञ्चालन गरेको सभामा वेस्ट म्यानेजमेन्टको पक्षबाट निलिमा तामाङ अनि विशाल गुरुङले फोहोर, मैला अनि प्लास्टिकको सदुपयोग सठिक रूपमा गरिनुपर्ने विषयमा अवगत गराएका छन्। एनओसीको मतलब जुन प्रब्लम छ त्यसले चाहिँ कसरी मिटाउनु पर्ने भन्ने चाहिँ जतिवटा एप्लिकेसन लिकिन उहाँले इमिडिएटली मुभ गरोस् भन्ने चाहिँ अलरेडी स्टेट लेभलबाट त्यो सल्लाह र त्यो एउटा एक कदम भनौँ न, एक कदम त्यसमा चाहिँ अलरेडी हामी अगाडि बढिसकेको छौँ। कहिले हुन्छ यो काम? यो चाहिँ मेरो हिसाबमा मलाई जतिको लाग्दैछ यो चाहिँ हाम्रो यो जनवरी महिनाभित्र नै हुनुपर्ने, जुन किसिमले हामीलाई हाम्रो पर्यटन मन्त्रीले जुन किसिमले हामीले भन्नुभएको छ र उहाँले जुन अस्ति आउँदाखेरि पनि हाम्रो जुन होमस्टे एसोसिएसन, इको टुरिज्म एसोसिएसनको मेम्बर्सहरूसँग उहाँले भेट्दाखेरि उहाँले पनि आश्वासन दिनुभएछ कि इमिडिएटली यो 2021 को सुरुमै हामीले यो प्रब्लमलाई सल्भ गर्ने। त्यो सँगसँगै यो महिनाभित्र चाहिँ हाम्रो जति सिन्कोना एरियाको एनओसीको लागि प्रब्लमहरू रहेछ त्यो सल्भ हुने चान्स चाहिँ यही महिनाभित्र चाहिँ हुन सकिन्छ जस्तो मलाई लाग्दैछ। सम्पन्न सभामा मङ्पु होमस्टेको मालिक वर्ग पनि उपस्थित थिए। स्वच्छ सेवा समाज कालेबुङको तर्फबाट डुवर्सको मालबजार खण्ड अन्तर्गत वासाबाडी चिया बगान, रोड लाइन अनि अन्य इलाकाहरूमा मानिसहरूलाई गरम वस्त्र साथै अन्य सामग्रीहरू वितरण गरिएको छ। स्वच्छ सेवा समाज कालेबुङको तर्फबाट डुवर्सको मालबजार खण्ड अन्तर्गत वासाबाडी चिया बगान, रोड लाइन अनि अन्य इलाकाका मानिसहरूलाई गरम वस्त्र साथै अन्य सामग्रीहरू वितरण गरिएको छ।
नयाँ वर्षको आगमन अनि ठन्डा महिनालाई केन्द्र गरेर क्षेत्रका जरुरतमन्द मानिसहरूलाई समाजले गरम कपडा एवं अन्य उपयोगी सामानहरू वितरण गरिएको हो। यसरी मानिसहरूले सित्तैमा शिविरबाट इच्छा अनुरूप लुगाफाटा साथै अन्य सामग्रीहरू संस्थाको तर्फबाट प्राप्त गर्न पाएकोमा संस्थाप्रति सम्पूर्ण मानिसहरूले आभार प्रकट गरेका छन्। शिविरमा गरम लुगा, जुत्ता, चप्पल, मोजा अनि अन्य आवश्यक सामग्रीहरू वितरण गरियो। कार्यक्रममा संस्था सचिव सञ्जीव गुरुङ, सभापति उत्तम खनाल, संयोजक श्रावण कुमार गुरुङ अनि सल्लाहकार श्याम शरण शर्मा लगायत अन्य प्रमुख सदस्यहरू उपस्थित थिए। संयोजक श्रावण कुमार गुरुङ अनि सल्लाहकार श्याम शरण शर्माले संस्थाको मुख्य उद्देश्य नै आर्थिक विपन्न परिवारका मानिसहरूलाई सेवा गर्नु रहेको बताएका छन्। कालिम्पोङ अन्तर्गत एउटा संस्था छ जसको नाम हो स्वच्छ सेवा समाज र त्यही स्वच्छ सेवा समाजको माध्यमबाट हामीले गरिब गुर्बाहरूलाई धेरै सेवा गर्दै आइरहेका छौँ। पहिला पनि हामीले मेडिकल क्याम्प आदि गर्दै आएका थियौँ र यसपालि हामीले यो वर्षबारीमा यो केही जुत्ताहरू, कपडाहरू, चप्पलहरू आदि लिएर आएका छौँ र यहाँको जति पनि निडफुल पसलहरू हुनुहुन्छ उहाँहरूलाई हामीले त्यो वितरण गर्ने एउटा सोच लिएर सेवाको भाव लिएर आएका छौँ। हामीले धेरै जग्गा गरिसकेका छौँ र भविष्यमा पनि त्यो सेवा हामीबाट चल्नेछ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। पश्चिम बङ्गाल दमाई विकास बोर्डका चेयरम्यान गङ्गासागर पञ्चकोटीको जलाइयो वाहन। विनायखेमा गोर्खा जनमुक्ति मोर्चा सिटोङ लाजपन्चर समष्टिको जनसभा सम्पन्न। खर्साङको 3 नम्बर गाउँमा सार्वजनिक भवनको गरियो उद्घाटन। सुके मानेबाजङ समष्टिमा हिल टिएमसीको सभा सम्पन्न। अनि मानव उत्थान सेवा समिति कालेबुङ तहसिल अनि मङ्पू तहसिलको पक्षबाट मिसनरी अफ च्यारिटी होममा मानिसहरूलाई व्हिलचेयर, दराज, आल्मिरा आदि गरियो प्रदान। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। स्मृति सेवा। गत वर्ष 6 अप्रेल 2020 को दिन स्वर्गवास हुनुभएका डाक्टर ग्राम्स होम्स ब्लक C1 निवासी स्वर्गीय भरतमार्ग परियारको स्मृति सेवा आगामी 5 जनवरी 2021 मङ्गलबारको दिन निजी वासस्थानमा सम्पन्न हुने भएको छ। यसर्थ सम्पूर्ण इष्टमित्र आफन्तजनहरूलाई उक्त दिन उपस्थित भई चिर आत्माको शान्तिको निम्ति प्रार्थना गरिदिने निवेदन गर्दछौँ। विनीत फिलोमिना छेत्री परियार पत्नी एवं सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। लोवर साधुधारा कालेबुङ निवासी स्वर्गीय उर्मिला छेत्रीको गत 24 डिसेम्बर 2020 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 5 जनवरी 2021 मङ्गलबारका दिन निजी वास निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत मनोज छेत्री पति, राधिका छेत्री, इन्दिरा छेत्री दिदीहरू, प्रमिला छेत्री, शर्मिला छेत्री बहिनीहरू, सुदीप छेत्री, बारुस जरिन ज्वाइँहरू एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 7001230558 अनि 9800416818। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड अपोजिट SBI बैंक, 10 माइल कालिम्पोङ।
यहाँ तपाईले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद एन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् आरके इलेक्ट्रोनिक्स, आरसी मिन्त्री रोड अपोजिट होटल अञ्जली, कालिम्पोङ। यहाँ तपाईले यी सामग्रीहरू, त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, एलजी, व्हर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। चिया तँ पनि चिया खा, जा खानुस् न चिया। चिया त खान्छु नि, तँ जा तँ पनि खा। खानुस् न चिया। चिया त खान्छ नि अन्त। तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज? पहिला चिया खानुस् न। चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी हजुर दामी छ भनेको, दामी। हजुर चिया दामी छ। लु अब तेरो सरप्राइज चाहिँ के हो भन् त? मेरो सरप्राइज त यही त हो। ल चिया पनि कहिले सरप्राइज हुन्छ, सधैँ खान्छ त। यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन। ल चिया चाहिँ सधैँ खान्छु त, के को सरप्राइज भयो? ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ए के हो? दामी चाय। यो दामी चाय हो? यसको चिया बनाएको अहिले? ए कति राम्रो, त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो हो। म त जानेर चिया दामी बनेको होइन त। ओहो यो त राम्रो रहेछ, 2-4 प्याकेट ल्याइराख्नुपर्छ, जा त। ए यो त बजारभरि छ त। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, डिएस गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। यहाँ तपाईले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, भिएलसिसी, पोल्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जली प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, पिभिसी फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ,
फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। Caliber Optical, opposite Dr. Sonam ENT, 10th mile सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ एलसिडी स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03052255888। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, होर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तर स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ।
अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अपडेट मोटर।